दर्शकवृन्द नमस्कार, म सन्तोष देउजा। तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। काठमाडौँमा ल्याएर राखेको श्रीमती, छोराछोरी पनि पढोस् राम्रोसँग, श्रीमतीले पनि सुख पाओस् भनेर विदेशमा दशरङ्ग खियाएर पसिना बगाएर कतारको त्यो भूमिमा, विदेशको भूमिमा काम गरिरहेका राजेन्द्र खत्री, जसको घर रामेछाप जिल्ला हो। दर्शकवृन्द जाने हो मायालाई छोडेर। डेरामा राखेर राजेन्द्रले परिवारभन्दा अलग भएर पनि, परिवारभन्दा पनि बेसी माया गरेर, आमा बुवाभन्दा पनि टाढा राखेर अझ माया गरेको श्रीमतीलाई सुख पचेन। धनको भारी बोकेर फर्किन्छु, यति भन जीवन भर पर्खिन्छु कपालुको रे। र अहिले राजेन्द्र कतारबाट हामीसँग जोडिनु भएको छ। राजेन्द्र, तपाईँलाई स्वागत छ। नमस्कार। नमस्कार सर, नमस्कार। तपाईँको खास भएको के हो, अलिकति मलाई डिटेलमा भन्नुहोस् न सबै। सर, खास गरी भएको के हो भन्दाखेरि चाहिँ अब साउनको 4 गतेदेखि श्रीमती काठमाडौँ जान्छु भनेर हिँडेको घरबाट रहेछ होइन। त्यो कुराहरू मलाई थाहा भएन पनि। त्यसको अघिल्लो दिन माइतबाट चाहिँ घर गएर रहेछ, बेलुका माइतबाट घरमा गयो। त्यसको भोलिपल्टै चाहिँ ऊ बिहानै काठमाडौँ जाने भनेर चाहिँ, अनि घरमा मेरो घर परिवारलाई, अङ्कलहरूलाई चाहिँ के कसरी जाने भन्दाखेरिमा चाहिँ उहाँबाट म श्रीमानले जानु भन्नुभएको छ, काठमाडौँ जानु भन्नुभएको छ। अनि त्यस कारणले म हिँडेको हुँ, म 1-2 दिनमा फर्किहाल्छु, त्यो सामान म लिएर आउँछु भनेर भनेको रहेछ। तर त्यसरी फोन पनि भएको होइन, मसँग कुनै सम्पर्क पनि भएको होइन। मेरो फोन रिसिभ गरिरहेकै थिएन उसले 2-3 दिन अगाडिदेखि नै। त्यसपछि मैले एक्काछिनै ऊ काठमाडौँ पुगिसकेपछि भन्दा पनि बेलुका लगभग मैले थाहा पाएँ कि 5 बजीको टाइममा, नेपाली टाइम 5 बज्दाखेरि चाहिँ मैले थाहा, किनकि त्यो मेरो मनले पनि मानेन कि मैले एकचोटि फोन गरेर बुझ्नै पर्छ आज के भएको छ मलाई यस्तो भन्ने कुरा मेरो मनले नै एकदमै मानेन कि, त्यसै कारणले फोन गर्दाखेरि एक्कासी त्यसरी थाहा भयो। राजेन्द्र, तपाईँले चाहिँ त्यसै बेलुका तपाईँले त्यही दिन बेलुका के भयो? त्यसै दिन बेलुका त्यहाँबाट फोन भयो मेरो आफन्ततिर, अब सबैतिर, उसको पनि आफन्ततिर सबैमा फोन भयो। अनि चाहिँ 2-3 ठाउँमा भनेको रहेछ कि म आउँदैछु, खाना बनाएर राख्नु होला, म बेलुका आइपुग्छु भनेर चाहिँ भनेको रहेछ। तर भनेको ठाउँमा कहीँ पनि गइदिएन। त्यसपछि सिधै बेलुका उनीहरू जुन भाडामा कोठामा बसेको थियो त्यसै ठाउँमा गएर सामान लिएर कहाँ गयो अत्तो केही पनि छैन अहिलेसम्म। 4 गतेदेखि आज 16 गते भइसक्यो होइन सर। जस्तो अब काठमाडौँमा बस्दै गरेको डेरामा चाहिँ अहिले तपाईँको सामान निकालेको अवस्था छ? सामान त्यही दिन निकालेछ सर, राति नै निकालेछ। मैले बिहान घरभिटीलाई सोध्न लागेँ, त्यहाँनिर यसरी मेरो श्रीमती आएर हराएको छ, सम्पर्कमा छ, हिजो बेलुकादेखि नै त्यहाँ आयो भनेदेखि तपाईँले त्यहाँ सामानहरू चाहिँ रोकिदिनु होला, हामीले जानकारी गराइदिनु होला अथवा फोन गरिदिनु होला भनेर मैले त्यो सुन्न खोज्दाखेरि होइन, तपाईँको श्रीमतीले त राति नै यहाँबाट सामान लिएर गइसक्नु भयो भन्ने कुरो बिहान थाहा पाइन्छ। भनेको घरबेटीलाई चाहिँ म अब यो डेराबाट सर्छु भनेर घरै छोडेर हिँडेको रहेछ? हजुर हजुर, त्यही भनेको रहेछ। हजुर, जस्तो अब एउटा कुरा बताउनुहोस् न, तपाईँले कति समय पहिले श्रीमतीलाई चाहिँ काठमाडौँ लगेर राख्नु भएको थियो? लगभग हामी बसेको 2 वर्ष भन्दा नि बढी भइसकेको छ। बच्चाहरू मेरो युकेजीदेखि नै वहीँ पढेको नै हो। तपाईँको बच्चा कतिवटा छ राजेन्द्रजी? 2टा हो सर, 2टा, एउटा छोरा एउटा छोरी। कति वर्षका छन् छोराछोरी? मेरो बाबु अहिले 6 वर्ष भयो, अब 5 पुरा भएर यो असोजदेखि चाहिँ 6 लाख छ। छोरी चाहिँ अब 9 पुगेर 10 लाग्ने। भनेपछि एउटा 6 वर्षको एउटा 10 वर्षको।
हजुर तपाईँ विदेश जानुभयो चाहिँ कति भयो, कता जानुभयो? म अहिले यो वर्ष चाहिँ 1 वर्ष हुन लाग्यो सर। पहिला चाहिँ 2 वर्ष 3 वर्ष बिताएर गएको हुँ। ए तपाईँ 3 वर्ष बिताएर जानुभएको छ भनेपछि पहिला चाहिँ अर्को कम्पनीमा, त्यसपछि म अहिले अर्कै कम्पनीमा आएको हुँ फेरि। भनेपछि अहिले 1 वर्ष भयो। तपाईँले बिहे गर्नुभएको चाहिँ कति वर्ष भएको थियो? 11 वर्ष? लगभग 11 वर्ष हुन लाग्यो सर। 11 अब पुग्थ्यो। तपाईँको ससुराली चाहिँ कुन ठाउँ राजेन्द्रजी? मेरो ससुराली दोलखा हो। दोलखा। तपाईँ रामेछाप? हजुर दोलखा जिल्ला। तपाईँ रामेछाप, श्रीमती दोलखा। हजुर। ल अब तपाईँको श्रीमतीको नाम चाहिँ भन्नुहोस् अब। मेरो श्रीमतीको नाम सरिता खत्री हो। सरिता खत्री। कति वर्षको हुनुहुन्छ उहाँ? उहाँ अहिले लगभग 27 वर्षको भयो अहिले। 27 वर्षको। भनेपछि तपाईँले 16 वर्षको उमेरमा विवाह गर्नुभएको रहेछ उनलाई? 16-17 हजुर त्यस्तै हो। 18 वर्षको भनौँ, 18 वर्ष। अहिले त लगभग 27 पुगेर 28 मा हो। हजुर। भनेपछि 18 वर्षको थियो। ओके। अनि राजेन्द्रजी तपाईँले पछिल्लो समय चाहिँ पैसा कहिले पठाउनु भएको थियो? अनि पछिल्लो समयमा तपाईँसँग सम्पर्क कहिले आएको थिइन् उनी? मैले पैसा पठाएको यसै लगभग जेठ महिनामा हो। जेठमा पठाएको हो। जेठमा त्यहाँ काठमाडौँमा त्यतिखेर लकडाउन भइदियो, निकाल्न मिलेन। अनि पछि उनी घरमै गरेर निकालेको हो। दिवाली पनि थियो हाम्रो। हजुर। अनि त्यसपछि दिवाली खर्च पनि हुन्छ, उतै निकाल्नु भनेर भनेको। ओके। अनि अब राजेन्द्रजी तपाईँको छोराछोरी लिएर उनी सुरुमा काठमाडौँबाट रामेछाप आइन हैन? हजुर। रामेछापमा आएर 2टा बच्चालाई छोडिदिनु घरमा? हो सर। 3 महिना घरमा बस्यो। लकडाउनमा 3 महिनासम्म घरमै बस्यो। 3 महिना पुगिसकेपछि चाहिँ त्यतिखेर चाहिँ अब के पर्यो, उसलाई के मोड आयो, के भयो मलाई थाहा भएन त्यो कुराहरू। एक्कासी नै उसलाई त्यसरी म काठमाडौँ नगइ नहुनेछ, इमर्जेन्सी नै छ भनेर चाहिँ त्यसरी प्रब्लम देखाएछ घरमा। हजुर। त्यसपछि अस्ति साउने सग्राती भनेको बच्चा सहित उनी रामेछाप आइन्? हजुर। अनि रामेछाप 3 महिना बसिन्? हजुर। घरमा 3 महिना बसिन्। अनि त्यसपछि 3 महिना पछि चाहिँ उनी अचानक काम छ भनेर काठमाडौँ गइन्? हजुर हजुर। अनि त्यहाँबाट घरबेटीलाई के भाडा पनि तिरेको अवस्था त होला नि हैन? भाडाहरू तिरेर भाडा तिरेको अवस्थै भन्नुभयो। भाडा तिरेकै हो रे। ओके। भाडा तिरेर सामान बोकेर उनी चाहिँ निस्केको मान्छे अहिलेसम्म सम्पर्कमा छैनन् हैन? अहिलेसम्म सम्पर्कमा छैन। कुनै फोन उसको 2टा सिम हो। त्यही दिनदेखि नै सम्पर्क विहीन, बेलुका 10:30 बजेदेखि फोन सम्पर्क विहीन भएको। अहिलेसम्म कहाँ छ, के छ, कुन अवस्थामा छ, त्यो कुराहरू केही पनि खुल्न सकेको छैन सर। अच्छा, उनलाई अब अरूसँग विवाह गरेर गइन् भन्ने त्यस्तो तपाईँसँग कुनै छनक आएको कुनै क्लुहरू तपाईँले पाउनु भएको छ? त्यस्तो विवाह गरेर गएको भन्ने चाहिँ त्यस्तो छैन सर। तर एकजना त्यो यो केटाले चाहिँ यसरी फोन गर्थ्यो, यो केटासँग चाहिँ यसरी घुलमिल थियो भन्ने चाहिँ खुल्न आएको छ सर। अहिले केटाको नाम खुलाइ नहालौँ किनभने यो कुरा पुष्टि नभएकाले गर्दाखेरि हैन? हजुर हजुर। भनेपछि तपाईँको श्रीमतीको अरू कुनै परपुरुषसँग सम्बन्ध घुलमिल थियो? हजुर हजुर त्यस्तै सुनियो। हजुर त्यही कुरा सुनियो गाउँबाट चाहिँ। हजुर त्यो 3 महिनाको समयमा चाहिँ गाउँबाट त्यस्तो सुनियो घर परिवारबाट, आफन्तहरूबाट। ओके। अनि तपाईँलाई चाहिँ श्रीमतीले हजुर पछिल्लो समय कहिले फोन गरेकी थिइन्? अन्तिम कल तपाईँको कहिले भएको थियो? फोन चाहिँ मेरो त्यो हिँड्नुभन्दा 1 हप्ता अगाडि भएको हो। त्यसपछि त मेरो फोनै उठाएन, उसले फोनै रिसिभै नगर्दिएको सर। सिधै मैले यति फोन गरेँ, मैले अरूको नम्बरबाट नि गरी हेऱ्यो तर उठाउँदै उठाएन, फोनै रिसिभ गरेन सर। तपाईँले श्रीमतीलाई विदेशबाट फोन गरेर टर्चर दिने, गाली गलौज गर्ने तपाईँ गर्नुहुन्थेन? छैन सर, त्यस्तो केही पनि थिएन सर। त्यस्तो कुनै केही गाली टर्चर सर त्यस्तो केही गर्दैन थियो मैले। ए तपाईँको झै झगडा कतिको पर्थ्यो भरामन फोनमा, टेलिफोन कलहरुमा चाहिँ? छैन सर,
त्यस्तो केही पनि पर्दैन थियो सर। त्यस्तो भनाभन भन्ने कुरो, त्यस्तो हाम्रो झगडा भन्ने त हुँदैन थियो। अब तपाईँले विवाह गरेको 11 वर्ष भएछ अनि त्यसपछि 10 वर्ष लगभग तपाईँ त अब विवाहपछि कन्टिन्यू तपाईँ चाहिँ मलाई लाग्छ वैदेशिक रोजगारीको लागि बाहिरै हुनुहुन्छ। तपाईँले कमाएको पैसाहरू पनि गरगहना पनि उनले लिएर गइन् कि के छ? हजुर सबै लिएरै गएको हो सर। त्यो त पुरै लगेको छ टोटली नै। टुकन मेरो 11.5 लाखको सामान चाहिँ लगेको छ। 11.5 लाखको सामान लिएर गएको छिन् उनले? हजुर हजुर। गरगहना सम्पूर्ण मेरो कोठाको सामान शुद्ध गरेर 11.5 चाहिँ त्यति मेरो छ। क्यास पनि पैसा लगेछन् कि के छ? क्यास पनि थियो। क्यासहरू पनि सबै उसैलाई नै पठाउँदै मैले। अरू अब मेरो घर परिवार सबै उसैलाई नै विश्वास गरेर मैले उसैलाई नै पठाउने गरेको थियो। ए अनि तपाईँले उसको माइतीमा चाहिँ सोधखोज गर्ने काम गर्नुभयो? गरेको सर, गरिसक्यो मैले। सबैतिर गरिसक्यो। उसको आफन्त जतितिर सबै ठाउँमा गरिसक्यो। माइतीको सम्पर्कमा छैन भन्ने कुरा आयो? छैन हजुर हजुर। कुनै हामीलाई थाहै छैन भन्नुहुन्छ उताबाट पनि। हामी पनि खोजिराखेका छौँ मात्रै भन्नुहुन्छ। अहिलेसम्म कुनै केही जानकारी आएको छैन। अब एउटा छोरा एउटा छोरी, एउटा 10 वर्षको छोरी 6 वर्षको छोरा भइसकेको छ तपाईँको, होइन? हजुर। तपाईँको श्रीमती अरू कोहीसँग विवाह गरेर गएको भन्ने कुरा त पुष्टि छैन। हामीले डाउट लागेको छ भनेपछि राजेन्द्रजी अब तपाईँले एउटा कुरा भनिदिनुहोस्, श्रीमती कुनै अप्ठ्यारोमा पो पर्नुभयो कि? हजुर त्यसको लागि पनि त्यो पनि छ पाटो हजुर। त्यो कुराहरू हामीलाई पनि छ त्यसमा शङ्का हजुर। कसैले त्यसै गरी अब किडन्याप गरेको हो कि कसैले फकाइ फुलाइ पारेर होइन, ललाइ फकाइ पारेर लोभ लालच देखाएर त्यसरी पनि काहीँ अब बन्धक बनाएर राखेको हो कि, त्यस्तो कुराहरू पनि छ। त्यस्तो स्थिति यदि हो भने तपाईँले मेरो श्रीमती आज 12 दिनदेखिबाट चाहिँ सम्पर्कविहीन छिन्, यो 12 दिन म बाहिर रात बिताएको श्रीमतीलाई म राख्दिनँ भन्ने हो कि, अथवा तिमी आऊ फर्क बालबच्चा सम्हाल भन्ने हो कि? तपाईँको भनाइ के छ? मेरो भनाइ चाहिँ के हो भनेदेखि सर, जब सबैभन्दा पहिला त कन्ट्याक्टमा आउनु पर्यो हजुर, होइन? सर्वप्रथम त कन्ट्याक्टमा आउन जरुरी छ। जहाँ भए पनि, जुन अवस्थामा भए पनि, जसरी बसेको भए पनि कन्ट्याक्टमा आउन जरुरी छ। त्यसपछि अनिखेरि उहाँको अब रिस्पेक्ट कस्तो आउँछ, कुन अवस्थामा हुनुहुन्थ्यो उहाँ, यदि कसैले त्यस्तो भ्रमै पारेको थियो कि होइन, त्यसको पाटोहरू हेरिन्छ। त्यसपछि उहाँले कस्तो रिस्पेक्ट गर्नुहुन्छ, उहाँको क्वेसनहरू कस्तो आउँछ, त्यसै अनुसार हुन्छ सर। जस्तो यदि उनले चाहिँ अरू नै विवाह गरेर अरूसँग गएको भन्ने कुराहरू आयो भने चाहिँ अब फेरि भन्नु त सर क्वेसन। यदि उनले अरूसँग नै विवाह गरेको रहेछन् भने? हजुर त्यस्तो हो रहेछ। ऊ राजी खुसीले नै गएको रहेछ भनेदेखि म खुसी भएरै गएको हुँ, यस्तो तरिकाले नै गएको हुँ भन्यो भनेदेखि त्यही हो सर। मेरो अब मैले पाउनु पर्ने होइन, अब मेरो जति पनि छ सरसामानहरू मैले पाउनुपर्छ, त्यही कुरा हो। त्यही अब मबाट पाउने हक अधिकार उसले चाहिँ नि अब वञ्चित हुन्छ, त्यही कुरा हो। यदि त्यस्तो हो रहेछ भनेदेखि तपाईँको 10 वर्षको छोरी भएपछि लगभग उनी बुझ्ने पनि छिन्, होइन? हजुर हजुर। तपाईँको छोरीसँग आमा हराएपछि गफ भएको भएन? भयो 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 सर भयो। छोरीले के भनिन् तपाईँलाई? छोरीले के भनिन् भनेदेखि अब हामी सुतिरहेका थियौँ बिहान, मम्मीले 100 रुपियाँ पैसा दिएर गएको चाहिँ याद छ, छोडिदिएको रहेछ त्यहाँ, त्यो पनि काकालाई अङ्कललाई छोडिदिएको रहेछ नानीहरूलाई दिनु भनेर। अनि पछि मैले अनि मम्मी खै त, मम्मी खै भन्दाखेरिमा मम्मी लुगा लिएर आउँछु भनेर चाहिँ काठमाडौँ जानु भएको हो भनेर। होइन, मैले सोध्न खोजेको चाहिँ अब मम्मी आमा छोरी त सब प्राय भनेको के हो नि, काठमाडौँ सँगै बसेको होइन? हजुर। सँगै बस्दाखेरि मम्मीले अरू कोही त्यहाँ रुममा कोही भेट्न आउने जाने गरेको, अनि मम्मीसँग फोनमा बोल्ने गरेको, भिडियो कलहरू गर्ने गरेको, त्यस्तो छोरीले केही देखिन् भेट्ने तपाईँ सोध्नुभयो? त्यो कुरा त मैले सोधेको छैन सर नानीलाई। ल सोधेको छैन। तपाईँले सोध्नु होला, किनभने अब रुम काठमाडौँमा डेरा खोजेर बसेपछि बच्चाहरू साना साना छन् भनेपछि डेरामै पनि कोही मान्छे आउने गरेको जाने गरेको नि हुनसक्छ, होइन? हजुर हजुर। त्यो तपाईँले चाहिँ छोरीसँग डिटेलमा सोध्नु होला। हुन्छ, हामीले अहिले तपाईँको श्रीमतीको फोटो पनि अहिले सार्वजनिक गरिरहेका छौँ। उहाँलाई देख्ने भेट्नेहरू
कृपया हामीलाई चाहिँ सम्पर्क गर्नु होला। हामी यो भन्न चाहन्छौँ हाम्रो स्क्रिनमा नम्बर पनि छ। र त्यसबाहेक अब यो राजेन्द्र खत्री जो रामेछाप निवासी हुनुहुन्छ, राजेन्द्र खत्री अहिले कतारमा बस्नु भएको छ। कतारबाट उहाँ हामीसँग लाइभमा जोडिनु भयो। अहिले उहाँ भिडियो कलमा जोडिनु भयो। र राजेन्द्रजीको 2टा बच्चा छ, एउटा 10 वर्षको एउटा 6 वर्षको छोरा छ, 10 वर्षको छोरी छ। यो बच्चाको लागि भए पनि अब उहाँको श्रीमती फर्केर आउनु पर्दछ। श्रीमतीको नाम के भन्नुभयो मैले बिर्सेँ? हजुर सर, श्रीमतीको नाम के भन्नुभयो तपाईँले? श्रीमतीको नाम सरिता खत्री। सरिता, तपाईँ जहाँ हुनुहुन्छ परिवारको माया लाग्यो नि तपाईँलाई, तिनीहरू बच्चाको माया लाग्यो नि तपाईँलाई, तपाईँको लागि नै भनेर 10 नङ्ग्रा खियाएर पसिनासँग पसिना साटेर उमेर बेचेर आज उहाँ चाहिँ आज कतारमा हुनुहुन्छ, कतारमा काम गरिरहनु भएको छ। अब भन्नुहोस्, तपाईँ 18मा हुनुहुन्छ भने परिवारको सम्पर्कमा आउनुहोस्। तपाईँ विवाह गरेर जानुभएको छ, हामीसँग प्रमाण छैन, नत्र हामीले यो कुरा पनि खुलासा गर्ने थियौँ। यो भन्दै आजलाई म तपाईँलाई के भन्न मन लाग्छ राजेन्द्रजी? अन्तिममा तपाईँलाई के भन्न, श्रीमतीलाई के भन्न मन लाग्छ भन्नुहोस्। मलाई भन्न मन लागेको कुरा त्यही हो सर, जहाँ भए पनि जुन अवस्थामा भए पनि कन्ट्याक्टमा चाँडोभन्दा चाँडो आइदिनु होला। यदि कसैले काहीँ त्यसरी भनिहाले, मैले फगाई फुलाई पारेर लोभ लालचमा पारेर कुनै समस्यामा भ्रममा पारेको छ भने पनि यसो नगरिदिनु होला प्लिज। जहाँ जहाँ भए पनि जुनै अब जसले यो कार्यक्रम हेरेर बस्नु भएको छ अहिले, उहाँहरूले पनि यो नामको केटी भनेर थाहा भइहाल्छ कि यो फोटोबाट पनि चिनिहाल्नुहुन्छ। प्रायः उहाँहरूले सकेसम्म नजिकको प्रहरी कार्यालयमा चाहिँ सम्पर्क गराइदिनु हुन भन्न चाहन्छु। हस्, तपाईँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राजेन्द्र खत्री, अहिले कतारबाट उहाँ हामीसँग जोडिनु भयो दर्शकवृन्द। र सरिता खत्री, तपाईँलाई हामी अनुरोध गर्न चाहन्छौँ तपाईँ चाँडै परिवारको सम्पर्कमा जानुहोस्, होइन भने तपाईँलाई खोजी तपाईँलाई देख्ने भेट्नेहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ। जुन कुनै पनि कुरामा तपाईँ लुके पनि अथवा 18मा हुनुहुन्छ भने तपाईँ चाहिँ सम्पर्क गर्नु होला भन्दै आजलाई म बिदा हुन्छु। हामी निरन्तर सामाजिक अभियानमा छौँ, परिवार जोड्ने अभियानमा छौँ दर्शकवृन्द। नमस्कार, तपाईँ सबैको जय होस्।